भराउटे उनलाई उहाँहरूको पैसा खुवाउनुहुन्छ। अनि विदेशी ब्याङ्कमा आज स्विजरल्यान्डमा तपाईँहरूले सुन्नुभएकै हो 55 अरब आन्दोलन सकिँदा नसकिँदै त्यो 55 अरब आज स्विस ब्याङ्कमा राख्ने काम गरियो। आज दुबई ब्याङ्कमा 23 अरब जो आन्दोलनको कमान्डर प्रचण्ड हुनुहुन्थ्यो उहाँको 23 अरब दुबई ब्याङ्कमा राखिएको छ। त्यति बेला भारतले नाकाबन्दी गर्दाखेरि प्रधानमन्त्रीको ओलीजीले गुइठा भ्याकुर हामीले सल्लाह बालेर राष्ट्रियता देखाउनु पर्छ भनेर उहाँ आफैले भन्नुभयो। आज उहाँ आफै लम्पसरवादी भएर हिँड्नु भएको छ। हाम्रो नेपालीले फलाएको तरकारीहरू खानु लगेर गाड्नु पर्ने, हामीले विदेशमा ल्याएको तरकारी हामीले किनेर खानुपर्ने, त्यो पैसा खानुपर्ने, यही हो नेपाली जनतालाई खुवाउनु पर्ने। 20 पैसा खाएर नेपाली जनतालाई यो मार्ने सरकार हामीलाई चाहिँदैन। गिरिजा प्रसाद कोइरालाले ग्रान्ड डिजाइनको आधारले म खोज्छु राजालाई केही ठाउँ स्पेस दिनुपर्छ भन्ने कुरा विराटनगर काठमाडौँ विराटनगर पटक पटक उहाँले आफ्नो धारणा राखेर रा। राजालाई सदाका लागि टिके सांसदहरू बनाएर राजालाई र सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम गरियो। त्यति मात्रै होइन, आज यो मुलुकमा संसदमा टिके सांसद छ। नेपालबाट कृष्ण शर्माज्यू पाल्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै जयबहादुर खत्री दाई सामाजिक अभियन्ता, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसपछि म मन्तव्यकै क्रमलाई अगाडि बढाउनु भइरहेको छु। हामीमा यो सनातन संस्कृति समाजका सहअध्यक्ष तारानाथ लोटेलज्यू यो कार्यक्रमको एकीकृतता जनाइदिनुको लागि यहाँ आउनुभएको छ, उहाँलाई पनि म छोटोमा आफ्नो मन्तव्य राखिदिनु म यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद भाइ। 14 दलको यो एमसिसी वृद्धको कार्यक्रममा सनातन संस्कृति समाजका अध्यक्ष हरिबोल भट्टराई, म यसमा यस 14 दललाई समर्थन गर्नका लागि सनातन संस्कृति समाजको नेपालको सहअध्यक्षको हैसियतले मैले पनि आफ्ना 2-4 कुरा राख्न यहाँ सम्बोधन चाहन्छु। मलाई याद छ नेपाल बनाउने भन्ने यी दलहरूले थुप्रै आन्दोलन गरे। 1036 सालको आन्दोलन तपाईँ हामीले देख्यौँ, त्यो आन्दोलन के को लागि थियो? 1046 सालको आन्दोलन, त्यो आन्दोलन के को लागि आन्दोलन थियो? 62-63को आन्दोलन, त्यो आन्दोलन के को लागि थियो? राजालाई दरबारभित्रै मार्ने बनाउने काम भयो, त्यो के को लागि थियो? आज नेपाल सुन्दर शान्त विशाल देशलाई आज यो कुलुङ्गार नेपाल बनाउने काम 17 सालदेखि आज 62-63को आन्दोलनमा आएर ठन्क्यो। जब नेपालमा बाधक अब राजा देखिए, राजालाई पनि पाखा लगाएपछि हामी यो मुलुकमा हालिमोली गर्नेछौँ भन्ने रणनीति बनाएर राजालाई तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ग्रान्ड डिजाइनको आधारले म खोज्छु राजालाई केही ठाउँ स्पेस दिनुपर्छ भन्ने कुरा विराटनगर काठमाडौँ विराटनगर पटक पटक उहाँले आफ्नो धारणा राखेर रा। राजालाई सदाका लागि टिके सांसदहरू बनाएर राजालाई र सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम गरियो। त्यति मात्रै होइन, आज यो मुलुकमा संसदमा टिके सांसद छ। संविधान सभाले पटक पटक थप्दै संविधान सभाले संविधान बनाउन सकेन। कर्मचारी तन्त्र बनाएर कर्मचारी तन्त्रको प्रधानमन्त्री नियुक्ति गरेर बल्ल बल्ल सकस उहाँहरूले संविधान बनाउनु भयो। आज त्यो संविधान निष्क्रिय रूपले आज बसेको छ। उहाँको मनोपली उहाँले जे गरे पनि हुने, तर त्यति बेला राज संस्थाले गरेको राजाले काम
कुनै पनि नहुने अवस्था उनीहरू सिर्जना गर्ने यिनीहरू हुन्। अब हेर्नुहोस् आज मुलुकको संविधानका नाममा आज कति खलमौ खर्च भयो तपाईँ हामीले देखेका छौँ। आज नेपाल अस्ट्रेलिया जापान स्विजरल्यान्ड बन्छ भन्ने मनाउनेहरू आज ढाक्ने ढाके नै छन्। आज यिनै गणतन्त्रवादीहरूले न्युरोडको घर पनि ठुल्ठुला महलहरू पनि हामीले बाँध्नु पर्छ, धनी र गरिबको खालालाई बराबरी बनाउनु पर्छ भन्ने यिनीहरू थिए। आज धनी धनी कहाँ पुगिसक्यो, गरिब कहाँ पुगिसक्यो। आज हामी यो एमसिसीको विरुद्धमा आज हामी चौध दल यसरी भेला भएका छौँ। यो एउटा घातक, यो देशको लागि घातक, हाम्रो नेपालको संविधान 1972 यो 72 संविधान भन्दा पनि यो माथि आज एमसिसी खडा भयो। यो यसलाई यी दलहरूले काट्न सक्ने अवस्था सिर्जना हुन सकेन। यो नेपाली काङ्ग्रेसलाई यो किन यो चाहियो, यो आज एनसिलको 72 अरब रुपियाँ उठाउन उहाँहरू सक्नुहुन्न, उहाँहरू राजस्व उठाउन सक्नुहुन्न, हरेक राजस्वमा उहाँहरू छुट्टिनुहुन्छ, आधा छुट्टिनुहुन्छ, आधा उहाँहरूले आफ्ना महलहरू बनाउँछ, आफ्नो परिवारहरूलाई भरौटेहरूलाई उहाँहरू त्यो पैसा खुवाउनुहुन्छ। अनि विदेशी ब्याङ्कमा आज स्विजरल्यान्डमा तपाईँहरूले सुन्नुभएकै हो 55 अरब आन्दोलन सकिँदा नसकिँदै त्यो 55 अरब आज स्विस ब्याङ्कमा राख्ने काम गरियो। आज दुबई ब्याङ्कमा 23 अरब जो आन्दोलनको कमान्डर प्रचण्ड हुनुहुन्थ्यो उहाँको 23 अरब दुबई ब्याङ्कमा राखिएको छ। हेर्नु, यो नेपाली जनताका लागि शोषित बनाउनका लागि, नेपालीलाई एउटा भरौटे भरिया बनाउनका लागि आज यो ल्याइएको अवस्था गणतन्त्र रहेछ भन्ने कुरा तपाईँले देख्नुभयो। हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई आज पाखा लगाएर जात भाषाको आधारमा यो मुलुकलाई विखण्डन गरेर आज नेपाली जनतालाई निरही बनाएर आज हेर्नु देश आज टुक्रा टुक्रा एउटा सिङ्गो खसीलाई टुक्रा टुक्रा बनाएर आज साठम भाग लगाइएको छ। यतिका लागि नेपाली जनताले गणतन्त्र ल्याएको हो, यतिका लागि नेपालमा कम्युनिस्ट शासन आज धनी गरिब किसानको भनेर भनिएको थियो, आज त्यो कहाँ पुग्यो। आज किसान मरेको छ, आज मर पाएको छैन, मजदुर आज फ्याक्ट्रीहरू सब बेचिएको छ। आज 28-30 वटा फ्याक्ट्रीहरू थिए, ती फ्याक्ट्रीहरू बेचिएको छ रणनीतिको नाउँमा। सबै एउटा बाउ आमाको काखमा बसेका छोराछोरी घरमा बसेर छोरी छोराछोरीको पढाउने लेखाउने गरेर जागिर खाका मजदुरहरू आज विदेशमा 20-25 हजारको लोभमा 55-60 डिग्रीको गर्मीमा विदेश लिनु परेको छ। अनि गर्मी खप्न सकेर ब्याग लास्ट ब्याग भएर एयरपोर्टमा आएर थन्किनु पर्ने अवस्था छ। उता साउको रिड काटिएको छ, साउले घर निलाम गरिएको छ। यही अवस्था हो, यही अवस्थाका लागि आज नेपालमा गणतन्त्र ल्याइएको हो। अब आयो एमसिसी, यो एमसिसी नेपालको संविधान भन्दा माथि रहेको हुनाले यो एमसिसी नेपाली जनताको लागि, यो मुलुकको लागि हित छैन। आज नेपालमा हेर्नु, स्वतन्त्र राष्ट्र नेपाल, सम्प्रभुता हामी नेपालीहरू, आज हामी नेपालीहरू हाम्रो नेपालको अस्मिता बेच्न चाहेनौ। आज अनि दाजुभाइ दिदी बहिनीहरू भोलिका दिनमा हेर्नु, आज लिपुलेको कुरा ल्याएर, आज लिपुले 29 सालदेखि हाम्रो नेपालको नक्साबाट हराएको छ, आज यसलाई ल्याउँछौ, आज बङ्कर खन्ने, आज सुरुङ खन्ने, भारतसँग युद्ध गर्ने भन्ने आज लिपुले एउटा नक्सामा परेको चिजै आज ल्याउँदैन सक्ने, यो पनि रणनीति हो। म आदरणीय दाजुभाइहरूलाई भन्न चाहन्छु, यो देखावटी रणनीति हो, भोलिका दिनमा यो एमसिसी पास भएपछि यो हराएर जान्छ, त्यत्तिकै भारतसँग सम्झौता यो कारणले भयो, यसरी बनाइयो भनेर थपथाउने कारण मात्रै अहिले यो नौटकी नाटक गरेर मात्रै यो नक्सा फेरेको हो। नक्सा फेरि बदल्न कुनै टाइम लाग्दैन, होइन भने तत्काल वार्ता गरेर भारतसँग तत्काल पहिले वार्ता गरोस्, अनि एमसिसीमा पनि केही संशोधन गरेर यसलाई बुधाहरू केही संशोधन गरेर नेपाली जनताको नेपाल सरकारको माथा हातमा राखेर जुन 55 खरब रुपियाँ आउँछ त्यसमा 13 खरब नेपाली जनताले राख्नुपर्ने अवस्था छ। नेपाल सरकारको डुकुटीबाट त्यो पैसा जान्छ,
त्यो अमेरिकनको खातामा जान्छ, त्यसैले नेपाल सरकारको स्वामित्वमा रहने गरी त्यो एमसिसी नेपाली जनताले पाउनुपर्छ। होइन भने चिनले दिएको पैसा एमसिसीसँग भएन, साटिएन, त्यो संसदबाट पास गर्नु परेन, यसलाई हामीले संसदबाट पास गर्नुपर्ने कारण किन? त्यसैले नेपाली जनतालाई हामीले जगाउनु परेको छ, गाउँ गाउँ टल टल बस्ती बस्तीबाट हामीले जगाउनु परेको छ। र यी अहिले भएको यो गणतान्त्रिक सरकारले लिपुले लेख पहिले नेपाली जनतालाई देखाओस् राष्ट्रवादी हो भने। त्यति बेला भारतले नाकाबन्दी गर्दाखेरि प्रधानमन्त्रीको ओलीजीले मिठा भ्याकुर हामीले सल्लाह बालेर राष्ट्रियता देखाउनु पर्छ भनेर उहाँ आफैले भन्नुभयो। आज उहाँ आफै लम्पसरवादी भएर हिँड्नु भएको छ। यसको घोर विरोध, यो सरकारले जुन गरेको क्रियाकलापको घोर विरोध गर्दै म यो एमसिसी पास गर्नु हुँदैन भन्ने म पक्षमा सनातन संस्कृति समाज नेपालको तर्फबाट म अगाडि सरेको छु। त्यसैले हामीले देखिरहेका छौँ अहिले कोरोनाको उसमा हामी लडिरहेका छौँ, हामी लकडाउनमा छौँ, देख्नुभयो क्वारेन्टाइनको उसमा आज नेपाली जनतालाई भेडाको रूपमा लगेर स्कुलको कोठामा थुनिएको छ, हेर्नु एउटा चौरमा लगेर राखिएको छ, डाक्टर त्यहाँ जाने अवस्था छैन। निरै अहिले सरकार 10 करोड रुपियाँ करिब मैले खर्च गरिसकेँ भनेर सरकार भनिरहेको अवस्था छ। नेपाली जनताले कुनै प्याकेज पाउन सकेको छैन। यस्तो निरै सरकार कम्युनिस्ट सरकार नेपालमा देखाउने कम्युनिस्ट हामी द्रव्य द्रव्य यो त्यो गणतन्त्रवादीहरू द्रव्यमा लबी यी कम्युनिस्टहरू जराइदेखि उखेलेर हामी सम्पूर्ण नेपालीहरूले फ्याँक्न म विनम्र सबै साथीभाइलाई अनुरोध गर्नेछु। हाम्रो नेपालीले फलाएको तरकारीहरू फार्नु लगेर गाड्नु पर्ने, हामीले विदेशमा ल्याएको तरकारी हामीले किनेर खानुपर्ने, त्यो पैसा खानुपर्ने, यही हो नेपाली जनतालाई खुवाउनु पर्ने। 20 पैसा खाएर नेपाली जनतालाई यो मार्ने सरकार हामीलाई चाहिँदैन। हाम्रा ठुला देश छिमेकी चीन हो, भारत हो, भारतसँग दैत्य सम्बन्ध सुसम्बन्ध सम्बन्ध कायम गरेर पृथ्वीनारायण शाहको बनाई दुई ढुङ्गा बिचको तरुल, त्यो तरुललाई सिंह रूपमा नेपाल राखेर दुई देश बिच सुमधुर सम्बन्ध कायम गरेर हाम्रा सिमानाहरू सबै क्लियर गरेर राख्न र आर्मीहरू सायद नेपालका सबैलाई सिमानामा लगेर राख्न यो सरकारको हुति छ कि छैन? त्यसैले म सनातनको तर्फबाट केही शब्दहरू यहाँ समक्ष राख्न पाउँदा म ज्यादै खुसी छ। यसलाई निरन्तर हामीले दिएर हामी अगाडि बढौँ। मेरो तर्फबाट मैले के गर्नुपर्ने, म यसमा यहाँहरू समक्ष म सहयोग गर्न तत्पर रहेको पनि यहाँसँग विनित गर्न म चाहन्छु। र 14 दललाई अरू सबै धेरै साथीहरूलाई हामीले ऐक्यबद्धता गरेर अगाडि हामीले अगाडि बढौँ, यसको घर विरोध अगाडि जानु अति आवश्यक ठान्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद तारानाथ लुटेज्यू।